आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाईँ हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस् पास्टर टेक दाहालज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौं। जय मसीहकी गेथसेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ परमेश्वरलाई खोज्नेहरूलाई। र म भजन सङ्ग्रह पुस्तक 14 को 2बाट आजको वचनलाई निरन्तरता दिँदछु र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानहरूलाई हेर्न हुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ भनिकन यहाँ प्रश्नवाचक चिन्ह दिएको छ। हामी दुईटा संसारमा बसोबास गरिरहेका छौँ। एउटा दृश्य संसार हो जसलाई भौतिक संसार पनि भनेर चाहिँ भन्दछ, र अर्को चाहिँ अदृश्य संसार हो जसलाई चाहिँ यो आत्मिकी संसार पनि भनिन्छ। र आत्मिकी संसारमा आदरणीय ख्रिस्टबारकी दाजुभाइ दिदीबहिनीहरू, आत्मिकी संसारलाई देख्नको लागि चाहिँ आत्मैबाट देख्न पर्दछ। र परमेश्वरलाई कसैले बेवास्ता गर्नुभएको खण्डमा बेवास्ता नै भइ नै रहन्छ। जिन्दगीभर उहाँले भौतिक संसारलाई मात्र हेरिराखेको हुन सक्दछ, तर कसैले परमेश्वरलाई साँच्चै आत्माबाट खोज्नुभयो भने परमेश्वरलाई देख्नुहुन्छ आत्माबाट भनेर चाहिँ बाइबलले बताउँदछ। र भजन सङ्ग्रहको पुस्तक 14 अध्यायको 2 पदको ख खण्डमा अघि हामीले पढेका थियौँ, यानि सुनेका थियौँ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ भनिकन त्यहाँ भनिएको छ। र उहाँ जान्न चाहनुहुन्छ समझदार मानिसहरूले हृदयबाट परमेश्वरलाई खोज्नुहुन्छ, र हृदयबाट परमेश्वरलाई खोज्ने हुने भएको कारणले गर्दाखेरि उहाँलाई खोज्नेहरूलाई चाहिँ उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ भनिकन बाइबलले त्यो कुराहरू बताएको हो। हामीले अब्राहमको जीवनलाई अध्ययन गर्न सक्दछौँ। अब्राहमको जीवनलाई अध्ययन गर्दाखेरि उत्पत्तिको पुस्तकमा विशेष गरेर 15 अध्यायलाई म अलिकति पढेर तपाईँहरूलाई सुनाइदिँदछु। यो खण्डमा अब्राहमले परमप्रभु परमेश्वरले आशिष दिँदै गर्नुहुँदाखेरि अब्राहमले सानो उहाँले अलिकति गुनासो गर्नुभयो। यो खण्डलाई म पढिदिन्छु। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको वचन आयो, अब्राम तँ नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। 2 तर अब्रामले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र, किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्रामले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मिएको दास नै मेरो उत्तराधिकारी हुनेछ भनिकन अब्रामले यो प्रकारले जब गुनासो गर्नुभयो, त्यस अवस्थामा परमप्रभु परमेश्वरले यहाँ 4 पदमा भन्नुभयो, तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरो सन्तानहरू पनि त्यस्तै हुनेछ। 6 पद अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अब्राहमको बुढेसकालसम्म पनि छोराछोरी भएको छैन। सारा एक हिसाबमा सन्तानविहीन नै छिन्, तर यहाँ परमप्रभु परमेश्वरलाई उहाँले खै तपाईँले मलाई सन्तान नै दिनु भएन भनेर चाहिँ भन्दै गर्नु हुँदाखेरि यहाँ परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो, बाहिर लगेर कि यो तारा गर्न सक्छस्, यति धेरै नै तेरो छोराछोरीहरू हुनेछ भनेर चाहिँ भन्नुहुँदाखेरि अब्राहमले विश्वास गरे भनिकन त्यहाँ भनिएको छ। जब अब्राहमले विश्वास गरे तब अब्राहम चाहिँ एक धर्मी मानिस गनिनुभयो भनेर पनि त्यहाँ भनिएको छ। र सृष्टिकर्ता परमेश्वरले जब आत्माबाट एक व्यक्तिलाई, विश्वासबाट एक व्यक्तिलाई विश्वास गर्नुहुन्छ, खोज्नुहुन्छ, यो अवस्थामा उहाँले जो कोही व्यक्ति, उहाँको सृष्टिको जो कोही व्यक्तिलाई पनि उहाँले आशिष दिनुहुन्छ। ख्रीष्ट येशूमा अहिलेको अवस्थामा चाहिँ आशीर्वाद दिनुहुन्छ। र यहाँ बडो आनन्दको कुरा, बडो आश्चर्यजनक कुरा छ उत्पत्ति पुस्तक 15:6 अनि तिनले परमप्रभुमाथि विश्वास गरे। साँच्चै नै म बुढेसकाल भएर के भयो त, परमेश्वरले भन्नुभयो भने चाहिँ उहाँले आकाशतिर त्यो ताराहरूलाई हेर्न भएपछि उहाँले साँच्चै नै हुन्छ भनेर चाहिँ विश्वास गरे। र उहाँले साँच्चै नै हुन्छ भनेर विश्वास गर्न भएपछि उहाँ धर्मी गनिनुभयो भनिकन यस खण्डमा यो बताएको हो। र परमेश्वरलाई खोज्नेहरूलाई हरूसँग उहाँ प्रभु गफ पनि गर्नुहुन्छ। गफ मात्रै गर्ने होइन, उहाँले आशिष पनि दिनुहुन्छ भन्ने कुराहरू हामी यस खण्डबाट बुझ्दछौँ। र 18 अध्याय उत्पत्तिको पुस्तक 18 अध्यायको 10 पदतिर परमप्रभु परमेश्वरले फेरि अब्राहमसँग भेट गर्नु भएर उहाँलाई आफ्नो इच्छा चाहिँ उहाँले प्रकट गर्नुभयो। अब अर्को साल तिम्रो श्रीमती साराको गर्भबाट चाहिँ एक बालक जन्मिनेछ, प्रतिज्ञाको छोरा जन्मिनेछ भनेर चाहिँ उहाँले भन्नुभयो र अब्राहमलाई त्यो कुराहरू प्रकट गर्नुभयो। त्यसपछि 20 र 21 पदमा उहाँले फेरि आफ्नो इच्छा, यो जो सोदोम र गोमरामा धेरै दुष्टाइ भएकोले गर्दाखेरि त्यहाँ विनाश आउन लागेको छ, अब त्यहाँ चाहिँ म त्यहाँ भएका मानिसहरूलाई नाश गर्न जाँदैछु भनिकन उहाँले जो कुराहरू, मनको कुराहरू अब्राहमलाई बताउनु भयो। र परमप्रभुलाई खोज्नेसँग प्रभुले आफ्नो इच्छा पनि प्रकट गर्नुभएको उत्पत्तिको पुस्तक 18को 10 पद र 20 र 21 पदमा पनि ती कुराहरू हामीले पढ्न पाउँदछौँ। र जब अब्राहमले ती कुरा सुन्नुभयो, उहाँको भतिज र उहाँको परिवार त त्यहाँ छन् र उहाँले अन्तर्विन्ती गर्नुभयो। अन्तर्विन्ती गर्दा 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 त्यहाँ 10जना मात्रै धर्मी मान्छे छन् भने के अझै पनि तपाईँले सोदोम र गोमरालाई नष्ट गर्नुहुन्छ भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो 10जना भेटाएँ भने नष्ट गर्ने छुइनँ। तर घटनाक्रमबाट हामीलाई थाहा हुँदछ कि त्यहाँ 4जना मात्रै, लोत, उहाँको श्रीमती र उहाँको 2 छोरी, ती 4जना मात्रै धर्मी भेटाइएको कारणले गर्दाखेरि ती 4जनालाई उहाँले बाहिर निकालेर लानुभयो अनि सोदोम र गोमरालाई उहाँले नाश हुन दिनुभयो। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुतर्फ मन उचाल्ने, प्रभुतर्फ हृदय लगाउने, समझ शक्ति प्रभुतर्फ लगाउने व्यक्तिसँग उहाँ बोल्नुहुन्छ र उहाँले चाहिँ आफ्नो इच्छा प्रकट पनि गर्नुहुन्छ भनिकन यस खण्डले यो स्पष्ट गर्दछ। किनकि योहन्नाको पुस्तक 1 अध्यायको 12 पद अनुसार अब हामी उहाँको सन्तान भएका छौँ। जसरी बाबुआमाले आफ्नो छोराछोरीलाई आफ्नो मनको कुराहरू बताउनुहुन्छ भने जस्तै परमप्रभु परमेश्वर उहाँ स्वर्गीय पिता प्रभु येशू मार्फत सृष्टिकर्ता परमेश्वर स्वर्गीय पिता हुनुभएको छ। र सृष्टिकर्ता परमेश्वर स्वर्गीय पिता हुनुभएको कारणले गर्दाखेरि उहाँले हामीसँग उहाँको इच्छा प्रकट गर्नुहुन्छ। उहाँले आफ्नो इच्छाहरू अब्राहमलाई बताए जस्तो नै उहाँले बताउन चाहनुहुन्छ। तर नेपालीको उखानमा भने जस्तै बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भने जस्तै बुवा आमाले चाहिँ आफ्नो हृदय छोराछोरी वरिपरि भइदिएको खण्डमा म आफ्नो हृदयको इच्छा प्रकट गर्ने थिएँ, उनीहरूलाई केही कुराहरू सिकाउने थिएँ, उनीहरूलाई त्यही प्रकारले जिन्दगीमा सफल हुनको लागि केही कुराहरू बताउने थिएँ भने चाहिँ बुवा आमाले सोच्नुहुन्छ। तर छोराछोरीले चाहिँ बुवा आमाको कि पैसा हेरेका हुन्छन् कि चाहिँ के किनी माग्ने कुराहरू सम्बन्धी मात्रै सम्बन्ध राख्दछन्। बाँकी कुराहरूमा छोराछोरीले उनीहरूको मन चाहिँ ढुङ्गामुढामाथि, भौतिक कुराहरूमाथि मात्रै भने जस्तो हुँदछ। त्यसले गर्दाखेरि आदरणीय क्रिस प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रभुलाई खोजिएको खण्डमा, हाम्रो समाज उहाँतर्फ लगाइएको खण्डमा उहाँ अब्राहमसँग जस्तो नै उहाँ बोल्न सुरु गर्नुहुन्छ र हाम्रो विश्वास, हामीले नदेखिकन जे कुरामा विश्वास गर्दछौँ त्यो चाहिँ धार्मिकता गनिन्छ भनिकन उत्पत्तिको पुस्तक 15 अध्यायको 6 पदमा यो स्पष्ट भयो। अब्राहमले यहाँ अलिकति गुनासो गर्दैछन् कि तपाईले मलाई केही पनि दिनु भएन, छोराछोरी दिनु भएन, सबै सरसम्पत्ति त भयो भन्दै गर्नुहुँदाखेरि परमप्रभु परमेश्वरले छोराछोरी नपाएकै अवस्थामा, वृद्ध भएकै अवस्थामा उहाँलाई बाहिर लगेर आकाशतर्फ देखाउनुभयो। देखाउनु हुँदाखेरि त्यो प्रकारको अवस्थामा चाहिँ उहाँ धर्मी ठहरिनुभयो। नदेखिकन मैले पाइसकेँ, मेरो छोराछोरी भइसक्यो त्यति ज्यादा भन्ने कुरालाई अब्राहमले विश्वास गर्नुभएको कारण उहाँ धर्मी ठहरिनुभयो भनिकन यहाँ भनिएको छ। र तपाईँ र मैले यही प्रकारले विश्वास गरिएको खण्डमा हामीलाई उहाँले धर्मीमा गति गर्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई व्हाट्सएप नम्बर 9766-894148 9766-894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।